नमस्कार विद्यार्थी भाई बहिनी सन्चय हो सन्चय छु आज को कक्षा में भाई बहनी हार्दिक स्वागत भाई बहनी आज कक्षा में हमी के छलफल अनुमान गर्नुभयो पक्कै आज कक्षा में विद्यार्थी भाई बहनी हामीले कक्षा 9 विषय सामाजिक अध्ययन एकाई 5 नागरिक चेतना भित्रको पाठ 3 मा रहेको संविधान सभा र वर्तमान संविधान को बारे में कुरा गर्ने छौं छलफल गर्ने छौं भाई बहनी भाई बहनी इस भन्दा अगाडि का कक्षा में हामीले संविधानलाई चिन्यौं संविधान को विकास क्रम कसरी कसरी भएको रहेछ भन्ने बारे में भी हामी छलफल गर्यौं इस भन्दा अगाडिका क्लासहरुमा भाई बहनी हाम्रो संविधान अहिलेसम्म आउँदा लिखित संविधान को रूप में हामीले अहिले हाम्रो हाथ में भएको संविधान यो 7 संविधान रहेछ नेपालमा विक्रम सम्बत 2004 सालदेखि संविधान बन्ने काम सुरु भएको रहेछ होइन त भाई बहिनीहरु इस भन्दा अगाडिको कक्षामा हामीले विक्रम सम्बत 2004 सालमा बनेको संविधान विक्रम सम्बत 2007 सालमा बनेको संविधान विक्रम सम्बत 2015 सालमा बनेको संविधान विक्रम सम्बत 2019 सालमा बनेको संविधान त्यसैगरी विक्रम सम्बत 2047 सालमा बनेको संविधान र विक्रम सम्बत 2063 सालमा बनेको संविधानका विभिन्न पक्षमाथि हामीले छलफल गरेका थियौ हैन त भाई बहिनीहरु पक्कै पनि हो यहाँहरुले समझिसक्नुभयो र आजको कक्षामा हामीले अहिलेको हाम्रो हातमा रहेको यो 7 संविधान यो संविधान कसरी बन्यो कुन-कुन प्रक्रियाबाट बन्यो भन्ने बारेमा छलफल गर्ने छौ भाई बहिनीहरु हामीले अगाडिको कक्षामा संविधान बन्ने विभिन्न प्रक्रियाहरु हुन्छन् भन्ने बारेमा पनि छलफल गरेका थियौ र त्यसमध्ये सबैभन्दा उत्तम व्यवस्था उत्तम प्रक्रिया भनेको संविधान सभाबाट बनेको संविधान सबैभन्दा बढी महत्त्वपूर्ण उत्तम मानिन्छ भन्ने बारेमा पनि छलफल गरेका थियौ त्यसकारणले आज त्यो संविधान सभा के हो र अहिलेको संविधान निर्माण हुनलाई के गतिविधिहरु भए भन्ने बारेमा छलफल गर्नेछौं र अहिलेको संविधान भित्र हाम्रो यो हाम्रो हातमा भएको यो संविधान भित्र हामी जनताका लागि के कस्ता व्यवस्थाहरु भएका छन् विशेषताहरु के छन् भन्ने बारेमा पनि हामीले आजको कक्षामा छलफल गर्नेछौं भाइबहिनीहरु त्यसकारणले अबको केही समय यहाँहरुले आफूलाई आवश्यक पर्ने पाठ्यपुस्तक कापी कलम लिएर म सँगै बस्नुस् है त भाइबहिनीहरु आजको कक्षामा हामीले यहाँहरुको पाठ्यपुस्तकमा रहेको एकाई 5 सामाजिक अध्ययनको पाठ्यपुस्तकमा रहेको एकाई 5 मा नागरिक चेतना रहेको छ त्यसभित्र पाठ 3 मा संविधान सभा र वर्तमान संविधानको बारेमा कुराकानी गरिएको छ त्यसै विषयमा हामी अब छलफल गर्छौं है त भाइहरु सबैजना तयार हुनुहुन्छ नि हो सबैजना पक्कै पनि तयार भएर बसिसक्नु भयो भाइबहिनीहरु अब आज हामीले छलफल गर्ने विषयवस्तुहरु के रहेका छन् एकपटक हेरौँ है त हेर्नुस् त संविधान सभाको परिचय पहिला त संविधान सभा के रहेछ यसले त संविधान त बनाएर दियो हामीलाई हामी जनताको हात हातमा अहिले संविधान छ यो संविधान सभा कसरी गठन भयो यो संविधान सभाको निर्वाचन कसरी कसरी सम्पन्न भयो भन्ने विषयमा हामीले छलफल गर्नेछौँ त्यसको परिचय खण्डमा त्यसैगरी संविधान जारी मिति अहिलेको संविधान यो संविधान कहिले कसरी जारी भयो भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ र अहिलेको यो संविधानले बोकेका विशेषताहरू के कस्ता विशेषताहरू यो संविधानमा रहेका छन् त भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू र हामीले अब यहाँ एउटा मैले तस्विर देखाउँदैछु भाइ बहिनीहरूलाई तस्विर चिन्नुहोस् र अनुमान पनि गर्नुहोस् है त यहाँ तस्विर देखिसक्नुभयो भाइ बहिनीहरूले यसमा के लेखिएको छ निर्वाचन आयोग नेपाल संविधान सभा सदस्य निर्वाचन 2064 संविधान निर्माण गर्न
संविधान सभाको निर्वाचनमा भाग लियौँ भनिएको छ त्यो तस्विरमा। अर्को तस्विर पनि हेर्नुहोस् है तपाईँहरू, हेर्नुहोस् त संविधान सभाको निर्वाचनमा भाग लियौँ, हेर्नुहोस् त दुवै तस्विरहरूमा संविधान सभा भन्ने शब्दलाई बढी केन्द्रित गरिएको छ र निर्वाचन आयोगले यो आह्वान पनि गरेको छ। ल हेर्नुहोस् अब यो तस्विर देखिसकेर भाइ बहिनीहरूले पक्कै पनि केही न केही अनुमान त गरिसक्नुभयो, संविधान सभाको निर्वाचन गराउने जिम्मेवारी निर्वाचन आयोगलाई रहेछ भन्ने कुरा एउटा जानकारी हासिल गर्नु। अनि निर्वाचनमा भाग लियौँ भनेपछि आम जनताले आफ्नो भोट गर्ने अधिकारको प्रयोग गर्नुहोस् है भनेर यो निर्वाचन आयोगले आम जनतालाई अपिल गरेको छ, आह्वान गरेको छ। त्यसकारणले मतदानमा भाग लिनु, भोटिङ गर्ने अधिकारको प्रयोग गर्नु हामी सबै नागरिकको कर्तव्य हो। हामी 18 वर्ष पुगिसकेपछि त्यो अधिकार प्रयोजन गर्न पाउँछौँ भाइ बहिनीहरू। यहाँहरूले पनि अबको केही वर्षपछि त्यो अधिकार प्रयोग गर्न पाउनुहुन्छ, किन भन्दा अहिले यहाँहरू 14-15 वर्षको उमेरमा हिँडिरहनु भएको छ, अबको केही समयपछि केही वर्षपछि यहाँहरूले त्यो भोटिङ राइट अधिकार, भोट गर्ने अधिकार पाउनुहुन्छ। र यहाँ संविधान सभाको निर्वाचनको लागि, संविधान बनाउने प्रयोजनको लागि यो संविधान सभाको गठन हुन्छ, त्यसको लागि जनताले चुनेका प्रतिनिधिहरूको समूहको गठन गर्नको लागि निर्वाचन गर्नु पर्यो होइन, त्यसको लागि निर्वाचन आयोगले आह्वान गरिरहेको छ। त्यसो भए यो संविधान सभा भनेको के होला त भाइ बहिनीहरू? हामीले भर्खरै हेरेका माथिका दुईवटा तस्विरले संविधान सभाको निर्वाचनमा भाग लियौँ, जनतालाई अपिल गरेका तस्विरहरू देख्यौँ होइन, पक्कै पनि अब यहाँहरूको मनमा कौतूहलता जागिसक्यो, उत्सुकता जागिसक्यो, के रहेछ त यो संविधान सभा? यो निर्वाचन हुँदै गर्दा, नेपालले यो निर्वाचन गर्दै गर्दा यहाँहरू अलिकति कम उमेरकै हुनुहुन्थ्यो, त्यस कारणले धेरै बुझ्ने मौका पाउनु भएन, त्यस कारणले आज यस विषयमा हामी छर्लङ्ग हुने प्रयत्न गर्नेछौँ है तपाईँ भाइ। के रहेछ त यो संविधान सभा? हेर्नुहोस् त यहाँ सोचिरहनु भएको छ मानिसहरूले, ल हेर्नु त संविधान सभा रे, संविधान सभाले संविधान बनाउने रे, मुलुकको मूल कानुन बनाउने रे, सोचिरहनु भएको छ के रहेछ त यो? एकपटक हामीले यो चार्ट पेपरबाट हेरौँ है त भाइ भाइ बहिनीहरू। ल हेर्नुहोस् त संविधान सभा भनेको के हो? यहाँहरूलाई पक्कै पनि जिज्ञासा जागिसक्यो, हामीले अघि तस्विर हेरेर पनि के रहेछ त यो, यसको बारेमा अब छलफल गर्छौँ है त। यो चार्ट पेपरमा हेर्नुहोस् त भाइ बहिनीहरू के लेखिएको छ, जनताको इच्छा अनुसार नयाँ संविधान निर्माणका लागि गठित जनताको प्रतिनिधिमूलक निकाय संविधान सभा हो। ल हेर्नुहोस् त यो चार्ट पेपरमा लेखिएको परिचयले यहाँहरूलाई धेरै हदसम्म बुझ्नलाई सजिलो हो। हेर्नुहोस् त जनताको इच्छा अनुसार, जनता भनेको हाम्रो इच्छा अनुसार, हाम्रो इच्छा अनुसार नयाँ संविधान बनाउनको लागि, नयाँ संविधान बनाउनको लागि, नयाँ संविधान निर्माण हुनको लागि गठित जनताको प्रतिनिधिमूलक, अब त्यो कसरी गठन हुन्छ त? जनताको प्रतिनिधिमूलक गठन हुने भनेको त प्रक्रिया के हो? निर्वाचन प्रणालीबाट। अघि हेर्नुभयो नि निर्वाचन आयोगले निर्वाचन गराउँछ, त्यो जनताको प्रतिनिधि छनौटको लागि। त्यसकारणले त्यो गठित जनताको प्रतिनिधिमूलक निकाय संविधान सभा हो। हेर्नुहोस् त अब भर्खरकै परिचयबाट पनि भाइ बहिनीहरू धेरै कुरामा प्रष्ट भइसक्नु होइन त। ल अझै थप जिज्ञासा हामी हाम्रो मेटाउनको लागि हामी अझै हेर्छौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त यो संविधान निर्माणको लागि, हेर्नुहोस् त यो संविधान बन्नको लागि गठन गरिएको सभा संविधान सभा हो।
त्यो सभा कसरी गठन गरिन्छ? जनताले आफ्नो मताधिकार प्रयोग गरेर सुनेर भोट गरेर प्रतिनिधिहरू ल हाम्रो इच्छा अनुसारको संविधान बनाउनु सही भनेर प्रतिनिधिहरू छनौट गरेर पठाउँछन्। त्यसरी पठाएका प्रतिनिधिहरूको समूहलाई नै त्यो सभा नै के हो? संविधान सभा। संविधान बनाउनको लागिमा अरू यसको प्रयोजन होइन, यसको उद्देश्य के? संविधान निर्माण गर्ने, मुलुकको लागि मूल संविधान निर्माण गर्ने, मूल कानुन निर्माण गर्ने, यसको जिम्मेवारी संविधान सभाको जिम्मेवारी होइन त पक्कै पनि। जनताको इच्छा अनुसार नयाँ संविधान निर्माणका लागि गठित जनताको प्रतिनिधिमूलक निकाय संविधान सभा हो। भर्खर पनि हामी चार्ट पेपरमा हेर्यौँ होइन त। अझै प्रश्न आउनुहोस् त भाइ बहिनीहरू, नयाँ संविधान निर्माणका लागि, नयाँ संविधान बन्नका लागि जनताबाट निर्वाचित गरिएका, हेर्नुहोस् त आयो नि निर्वाचित भन्ने शब्द, अघिको तस्विरमा यहाँले देख्नुभएको थियो, निर्वाचन आयोगले मतदानमा भाग लिउँ, निर्वाचनमा भाग लिउँ, मताधिकारको प्रयोग गरौँ भनेको थियो। हेर्नुहोस् त त्यो निर्वाचनमा त भाग लिने, भोट गर्ने त हामीले हो, हामी जनताले हो, निर्वाचित गराउने हामी जनताले हो, निर्वाचित गरिएका जनप्रतिनिधिहरूको सभा नै संविधान सभा। प्रश्न हुनुभयो भाइ बहिनीहरू, ल पुनः एकपल्ट है त, नयाँ संविधान बन्नका लागि हामी जनताबाट निर्वाचन गरेर पठाइएका, ल हामीलाई जनताको इच्छा अनुसारको संविधान बनाइदिनु सही भनेर हामीले मत दिएर जिताएर पठाएका जनप्रतिनिधिहरूको सभा नै संविधान सभा। अब त प्रष्ट हुनुभयो होइन भाइ बहिनीहरू, पक्कै पनि अरूलाई पनि बुझाउन सक्नुहुन्छ नि होइन त, पक्कै पनि सक्नुहुन्छ। अब यो प्रक्रिया किन उत्तम मानिन्छ त? हामी अगाडिको कक्षामा पनि यसको बारेमा केही छलफल गरेका थियौँ, पक्कै पनि सम्झिनु भयो। यो संविधान सभाबाट बनेको संविधान राम्रो, उत्कृष्ट, स्वीकार्य, जनताको हितमा भएको मानिन्छ। के रहेछन् त कारणहरू? खोजी गरौँ है त भाइ बहिनीहरू, तपाईँले पनि खोज्दै गर्नुहोस् है, केही न केही अनुमान गर्नुहोस् है त। तपाईँहरूको अनुमानले पनि यहाँ धेरै काम गर्छ, किन भन्दा यहाँहरूले अगाडिका कक्षाहरूबाट पनि धेरै ज्ञान लिइसक्नु भएको छ होइन त, पक्कै पनि। अब हेर्नुहोस् त, यो संविधान सभाले बनाउने संविधान अरू प्रक्रियाबाट बन्ने संविधानभन्दा बढी लोकतान्त्रिक हुन्छ। हेर्नुहोस् त, लोकतान्त्रिक भनेको जनताको शासन, जनतालाई बढी महत्त्व दिएको, जनतालाई बढी अधिकार दिएको, जनताका हक अधिकार सुनिश्चित गरेको, त्यसलाई हामी के भन्छौँ? लोकतान्त्रिक, जनताको शासनमा आधारित। लोक भने जनता, तन्त्र भने जनताको शासन, शासन जनताको शासनमा आधारित हुन्छ होइन, जनताले रुचाएको हुन्छ, जनताले स्वीकारेको हुन्छ। हेर्नुहोस् त, संविधान सभाले बनाउने संविधान अरू प्रक्रिया अरू पनि छन् नि, आयोगबाट बन्ने होइन, जनमत सङ्ग्रहबाट बन्ने अरू धेरै प्रक्रियाहरू हामी अगाडिको कक्षाहरूमा छलफल गरेका थियौँ। त्यो प्रक्रियाभन्दा यो प्रक्रियाबाट बन्ने संविधान बढी लोकतान्त्रिक हुन्छ भाइ बहिनीहरू। त्यसै गरी हेर्नुहोस् त, संविधान सभाले बनाउने संविधान, संविधान सभाले बनाउने संविधानमा सबै तह र वर्गको उचित र समानुपातिक प्रतिनिधित्व, हेर्नुहोस् राज्यको सबै तहमा, हामी कहाँ त छ नि जातीय विविधता छ, धार्मिक विविधता छ होइन, विभिन्न खालको विविधता छ हामी कहाँ, त्यस कारणले त्यो सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी सबैलाई समान दृष्टि राख्ने गरी यसले व्यवस्था गरेको हुन्छ, सबैको प्रतिनिधित्वलाई ख्याल गरेको हुन्छ होइन त। त्यस कारणले पनि यो संविधानलाई बढी, यो प्रक्रियालाई बढी उत्तम मानिन्छ भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, संविधान निर्माणमा जनप्रतिनिधिको सहभागिता हुने हुनाले जनचाहना अनुसारको संविधान निर्माण हुन्छ।
हेर्नुहोस् त, हामीले मताधिकार दिएर पठाएको व्यक्ति, उम्मेदवार, जनप्रतिनिधि त्यो संविधान निर्माण गर्ने ठाउँमा पुग्छ, होइन त? त्यसैलाई नै अघि हामी सभा भन्यौँ नि त। हामीले कसलाई मताधिकार गर्छौँ? जसले हाम्रो हामी जनताको पीर मर्का समस्या बुझेर भोलि गएर संविधानमा त्यो कुरा उल्लेख गर्छ, त्यस्ता व्यक्तिलाई हामीले निर्वाचित गरेर पठाउँछौँ, होइन त? त्यसलाई हामी के भन्छौँ? जनप्रतिनिधि, जनताले रुचाएको प्रतिनिधि, जनताले चुनाव मार्फत भोटिङ गरेर जिताएको प्रतिनिधि, सहभागी हुने, यो बनाउनको लागि, यो संविधान निर्माण गर्नको लागि त्यहाँ संलग्न हुने हुनाले हाम्रो इच्छा अनुसारको हाम्रो मर्म, हाम्रो पीडा, हाम्रो समस्याहरूलाई ती जनप्रतिनिधिहरूले संविधानमा समेट्ने प्रयत्न गर्छ। त्यस कारणले पनि यसलाई बढी लोकतान्त्रिक र बढी उत्तम मानिन्छ भाइ बहिनीहरू। त्यसै गरी संविधान सभाले बनाउने संविधानमा जनताले अपनत्व महसुस गर्छ। अपनत्व भनेको त बुझ्नुहुन्छ नि, आफ्नोपन हुन्छ भाइ बहिनी। किन? आफूले भोटिङ राइट्सको प्रयोग गरेर भोट दिएर मताधिकारमा भाग लिएर प्रतिनिधिहरू छनौट गरेर पठाएर ती सभाले, त्यो गठित सभाले बनाएको संविधान हुने हुनाले जनताको प्रत्यक्ष संलग्नता छ नि त। अपनत्व हामीले नै निर्माण गर्यौँ, आम जनताको सहभागितामा निर्माण भएको भन्ने कुराले आफूमा के हुन्छ त भन्दा गर्व महसुस हुन्छ। भन्नुहोस् त, आफूलाई गर्व महसुस हुन्छ आम नागरिकलाई यसले अधिकारको प्रयोग गरेर, मताधिकारको प्रयोग गरेर ती जनताका पीर समस्या मर्का मौलिक हक अधिकार सबैलाई समेट्ने हुनाले यसलाई चाहिँ अपनत्व, आफ्नोपन महसुस गर्छन् भाइ बहिनी। हेर्नुहोस् त, विश्वमा यस्ता अभ्यासहरू धेरै मुलुकमा भएका छन्। संविधान सभाबाट संविधान बन्ने अभ्यास धेरै मुलुकमा भएको रहेछ। संयुक्त राज्य अमेरिका संसारकै पुरानो संविधान बनेको ठाउँ होइन त, र सबैभन्दा सानो संविधान भएको ठाउँ पनि हो। चीन, जर्मनी, पोल्यान्ड, फ्रान्स, भारत, दक्षिण अफ्रिका जस्ता देशहरूले यही संविधान सभालाई, यही प्रक्रियालाई प्रयोग गरेर संविधान निर्माण गरे। यसरी संविधान निर्माणको काम भयो विश्वका धेरै देशहरूमा, त्यो अभ्यासबाट संविधान निर्माण। नेपालले कसरी गर्यो? नेपालमा त अहिलेको यो संविधान संविधान सभाबाट जारी भयो भन्यो नि त हामीले। अब त्यसको लागि केही पृष्ठभूमिहरू छ भाइ बहिनीहरू। हेर्नुहोस् त, मैले यहाँहरूलाई केही तस्विर देखाउँछु पहिला, अनि यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, एउटा तस्विरमा विस्तृत शान्ति सम्झौता भन्ने देख्नुभएको छ, अर्को तस्विरमा जनआन्दोलन भन्ने देख्नुभएको छ, अर्को तस्विरमा अन्तरिम संविधान निर्माण भन्नुभएको देख्नुभएको छ यहाँहरूले, होइन? यसको बारेमा हामी अन्तरिम संविधानको बारेमा अघिल्लो कक्षामा पनि हामीले केही छलफल गरेका थियौँ। अब अहिलेको यो संविधान सभाको गठन हुनको लागि यी आधारहरू थिए भाइ बहिनीहरू। पहिलो आधार त विस्तृत शान्ति सम्झौता भनियो। हामी कहाँ यो सरकार पक्ष र विद्रोही माओवादी पक्षबीच लामो युद्ध भयो, 12 वर्ष युद्ध भयो, र पछि सम्झौता भयो, सहमति भयो, त्यसलाई हामी के भन्छौँ? विस्तृत शान्ति सम्झौता। अनि जनआन्दोलन, हामी कहाँ करिब 238 वर्षदेखि राजतन्त्रात्मक व्यवस्था थियो, अर्थात् राजालाई मान्दै आएका थियौँ हामीले, त्यो अवस्थालाई फाल्नुपर्छ भनेर जनताले आन्दोलन गरे, र तत्कालीन समयमा संविधान विहीनताको अवस्थालाई व्यवस्थापन गर्नको लागि अन्तरिम संविधान लिइयो, र नयाँ संविधान गठन गर्नको लागि अन्तरिम समयको लागि व्यवस्थापन गर्न यो संविधान आयो। यी तिनवटै आधारबाट अब पहिलो संविधान सभाको निर्वाचन हाम्रो मुलुकमा सम्पन्न भयो भाइ बहिनी। कहिले भएछ? हेर्नुहोस् त, पहिलो संविधान सभाको निर्वाचन, हेर्नुहोस् त कहिले भएछ? पहिलो संविधान सभा निर्वाचन कहिले भएछ? विक्रम सम्वत 2064 साल चैत्र 28 गते हो।
कहिले भएछ हेर्नुहोस् त, पहिलो संविधान सभाको निर्वाचन 2064 साल चैत्र 28 गते मुलुकमा सम्पन्न भयो। के को लागि? संविधान निर्माणको लागि, संविधान बनाउनको लागि जनताले आफ्नो मताधिकार प्रयोग गरेर जनप्रतिनिधिहरू पठाउनु भयो। हेर्नुहोस् त कहिले पठाउनु भयो, पहिलो निर्वाचन कहिले भएछ? विक्रम सम्वत 2064 साल चैत्र 28 गते मुलुकमा, हाम्रो मुलुकमा पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। अब कसरी गठन भएको थियो होला त्यो एकचोटि हेरौँ है त। यो संविधान सभामा जनप्रतिनिधिहरूको गठनको व्यवस्था कस्तो थियो होला त, कसरी गठन भएको थियो होला, एकपटक हेरौँ है त भाइ बहिनीहरू। ल हेरौँ त, ल हेर्नुहोस् त भाइ बहिनीहरू, त्यो संविधान सभाको निर्वाचन पहिलो चरणमा भइसकेपछि 2064 साल चैत्र 28 गते भइसकेपछि गठन कस्तो थियो हेर्नुहोस् त, प्रत्यक्ष 240 लेखिएको छ, भनेको हाम्रो मुलुकलाई 240 क्षेत्रमा बाँडिएको थियो र त्यो क्षेत्र अनुसार सबै क्षेत्रबाट प्रत्येक क्षेत्रबाट एक एकजना गरेर 240 हाम्रो प्रत्यक्ष भोट पाएर विजयी भएर आउने कतिजना 240। अनि समानुपातिक निर्वाचन प्रणालीबाट 335। यो समानुपातिक निर्वाचन प्रणाली भनेको विशेष गरी दलहरूको प्रतिनिधित्व हुने गरी निर्वाचन आयोगले आफ्नो प्रक्रियाले छन्ड गरेर आउने 335 र मनोनित 26 मन्त्री परिषदले मनोनित गरेका 26 गरेर सबै गरेर कति भएछन् भाइ बहिनीहरू हेरौँ त, सबै गरेर यो 240 335 र 26 गरेर जम्मा 601 हाम्रो के गठन भयो, सभा गठन भयो। संविधान सभा कतिजनाको गठन भयो भाइ बहिनीहरू, जम्मा 601। हेर्नुहोस् त, ल हेर्नुहोस् त भाइ बहिनीहरू, ल हेरौँ त, यसरी प्रत्येक निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित 240 प्लस समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित भएका 335 मन्त्री परिषदले मनोनित गर्ने 26 गरेर त्यो गठन कतिजनाको रहेछ, 601 संविधान सभाको गठन 601। त्यसमा पनि 240 प्रत्यक्ष, 335 समानुपातिक र 26 मनोनित गरेर जम्मा 601 यो सभा गठन भयो भाइ बहिनीहरू। प्रश्न हुनुभयो, यसरी गठन भएको थियो। अब यो गठन यसरी गठन भएको संविधान सभाको मूल उद्देश्य के थियो हेर्नुहोस् त, संविधान मुलुकको लागि संविधान बनाउनु र त्यसलाई पारित गराउनु होइन, मुलुकको लागि मूल त के हो, संविधानै निर्माण थियो नि त, यसको मूल उद्देश्य त जनताको हातमा संविधान पुऱ्याउनु होइन, मुलुकमा नयाँ संविधान जारी गरौँ। यसले व्यवस्थापिका संसदको काम गर्थ्यो भाइ बहिनीहरू। त्यसै गरी निर्वाचन, यो संविधान निर्माण प्रक्रियालाई, यो बनाउने प्रक्रियालाई सहज बनाउनको लागि, सजिलो बनाउनको लागि विभिन्न समितिहरूको पनि व्यवस्था गरिएको थियो भाइ बहिनीहरू। त्यति बेला आवश्यकता अनुसार संवैधानिक समिति, विषयगत समिति र प्रक्रियागत समितिहरूको पनि व्यवस्था गरिएको, यी सबै समितिहरू यो निर्माणकै लागि हो भाइ बहिनीहरू। यो संविधान सभाको पहिलो बैठक 2065 साल जेठ 15 गते बस्यो र मुलुकलाई सोही दिनदेखि मुलुकमा के घोषणा भयो हेर्नुहोस् त, सङ्घीय लोकतान्त्रिक, सङ्घीय गणतन्त्रात्मक मुलुक घोषणा भयो। त्यति बेला हेर्नुहोस् त, त्यति बेला घोषणा हुँदा मुलुकमा दीपावली गरियो,
होइन विभिन्न ढङ्गले गणतन्त्रलाई स्वागत गरियो। हेर्नुहोस् त 2065 साल जेठ 15 गते मुलुकलाई सङ्घीय गणतन्त्रात्मक राष्ट्र घोषणा गरियो संविधान सभाको पहिलो बैठकले, होइन त पक्कै पनि भाइ। अब त्यो संविधान सभाले दुई वर्षभित्र संविधान निर्माण गरेर तपाईँ हाम्रो हातमा संविधान दिने भन्ने कुरा थियो, तर त्यो संविधान सभाले दुई वर्षमा आफ्नो जिम्मेवारी दुई वर्षभित्र अब त्यो संविधान निर्माण हुन सकेन, समय थपियो, चार वर्ष पुर्याइयो, चार वर्षमा पनि संविधान मुलुकले पाउन सकेन भाइ बहिनीहरू, विभिन्न कारणले त्यो समयमा काम सम्पन्न हुन सकेन र त्यो सभाको कार्यकाल सकियो र 2069 साल जेठ 14 गते त्यो संविधान सभा विघटन भयो, भनेको त्यसको कार्यकाल सकियो, पहिलो संविधान सभाले मुलुकलाई संविधान बनाएर दिन सकेन भाइ बहिनीहरू। अब के गर्ने त, अब के गर्ने, फेरि मुलुकमा दोस्रो संविधान सभाको निर्वाचनको आवश्यकता महसुस गरियो। हेर्नुहोस् त संविधान त चाहियो नि त मुलुकलाई, मुलुकलाई संविधान विहीन अथवा अन्तरिम संविधानकै रूप भरमा अगाडि हिँडाउन सकिएन, संविधान त चाहियो पुनः संविधान। त्यस कारणले फेरि निर्वाचन आयोगले विक्रम सम्मत 2070 साल मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन गरायो भाइ बहिनीहरू, मुलुकमा संविधान सभाको दोस्रो निर्वाचन 2070 साल मङ्सिर 4 गते भयो। अनि यो सभाले दोस्रो संविधान सभाले दोस्रो संविधानमा पनि गठन प्रक्रिया अगाडि जस्तै थियो भाइ बहिनीहरू, 601 जनाकै गठन सभा हो है। यो संविधान सभाले दोस्रो संविधान सभाले 2072 साल विक्रम सम्मत 2072 साल असोज 3 गते मुलुकलाई नयाँ संविधान दियो जुन अहिले हाम्रो हातमा छ भाइ बहिनीहरू, यो सातौँ संविधानको रूपमा अहिले हाम्रै हातमा अहिले नेपालमा विद्यमान संविधान यही 72 साल असोज 3 गते जारी भएको संविधान हामीले प्रयोग गर्छौँ र त्यो दिनलाई हामी मुलुकले संविधान दिवसको रूपमा विभिन्न कार्यक्रम आयोजना गरी संविधान दिवस पनि मनाउने गर्छ, होइन त भाइ बहिनीहरू पक्कै पनि। यतिन्जेल हामीले भाइ बहिनीहरू संविधान मुलुकको संविधान निर्माण गर्दा संविधान सभाको गठन यसको प्रक्रियाको बारेमा अहिलेको संविधानको बारेमा विविध कुराकानीहरू गर्यौँ र अलिकति यहाँहरूलाई यतिन्जेलको छलफलबाट केही न केही यहाँहरूलाई यो मूल्याङ्कन गरेर यहाँहरूलाई एकछिन यो जोडा मिलाउनेतिर लैजाँदैछु। हेर्नुहोस् त मूल्याङ्कनको बाटो हेर्नुहोस् त, यहाँ दुईवटा कलमहरू देख्नुभएको छ, एकातिर प्रश्नहरू छ अर्कोतिर त्यसको सही जवाफहरू छ, सही विकल्पमा यहाँहरूको अलि यो विकल्पहरू अलि धेरै छन्, विवेकपूर्ण ढङ्गले यहाँहरूले पक्कै पनि छनौट गर्नुहुनेछ, जोडा मिलाउनुहुनेछ। हेर्नुहोस् त, उत्तम संविधान निर्माण प्रक्रिया के रहेछ त, राम्रो संविधान निर्माण गर्ने प्रक्रिया के रहेछ, पक्कै पनि यहाँहरूले मिलाउनु भयो, संविधान सभाबाट निर्मित प्रक्रिया सबैभन्दा राम्रो प्रक्रिया हो। अर्को हेर्नुहोस् है त भाइ बहिनीहरू, पहिलो संविधान सभाको निर्वाचन कहिले भएको रहेछ, 2064 चैत्र 28 गति, अघि हामी छलफल गरिसक्यौँ। त्यसै गरी संविधान सभामा जम्मा सदस्य सङ्ख्या कति रहेछन् त, पक्कै पनि यहाँहरूले 601 जना। त्यसै गरी दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको रहेछ हेरौँ त भाइ बहिनीहरू, हो पहिलो संविधान सभाले संविधान मुलुकको लागि दिन नसकेपछि दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 गते सम्पन्न भयो। हालको संविधान जारी मिति, यो संविधान कहिले जारी भएको रहेछ भाइ बहिनीहरू, हो विक्रम सम्मत 2072 साल असोज 3 गते, पक्कै पनि यहाँहरूले सही सही छनौट गर्नुभयो, होइन त, हो धन्यवाद भाइ बहिनीहरू। अब हामी अहिलेको संविधानका विविध पक्षमाथि छलफल गर्छौँ, यसका विशेषतामाथि छलफल गर्छौँ है त भाइ बहिनीहरू। अब यसका विशेषतामाथि छलफल गर्दा भाइ बहिनीहरू कस्तो संविधान हो त, केही कुरा त यहाँहरूले
यसभन्दा अघिल्ला कक्षाहरू, कक्षा आठमा, कक्षा सातमा पनि केही न केही कुराहरू थाहा पाउनु भएको छ। अहिलेको संविधान सातौँ संविधान होइन त, पक्कै पनि सातौँ संविधान हो। संविधान सभाको द्वितीय सदस्यले बहुमतले यसलाई पारित गरेर जारी भएको थियो होइन। संविधान सभामा भएका 601 जनाको द्वितीय सदस्यहरूले यसलाई स्वीकृत गरेर पारित गरेका थिए। भाइ बहिनी, यो संविधान हेर्नुहोस् त, यसमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। भाइ बहिनीहरू, 35 भाग यो संविधानमा हामीले यसरी खोलेर हेऱ्यौँ भने यहाँ विषय सूचीभित्र 35 वटा भाग छन्, भित्र धाराहरू 308 वटा छन् र पछाडि यो अनुसूचीमा 9 वटा अनुसूची जसमा हाम्रो विभिन्न प्रावधानहरूलाई राखिएको छ। भाइ बहिनीहरू, अब मुख्य विशेषताहरू हेर्छौँ हामी। यो संविधान, अहिलेको हाम्रो संविधान संविधान सभाबाट निर्माण भएको थियो, यहाँहरूले थाहा पाइसक्नुभयो, र तत्कालीन राष्ट्रपति रामवरण यादवले यसलाई, यो संविधानलाई सार्वजनिक गर्नुभएको थियो होइन त, देख्नु भएको छ तस्विरमा। त्यसै गरी मुलुकलाई अहिले 3 तहको सरकारमा छौँ भाइ बहिनीहरू हामी। सङ्घ, प्रदेश र स्थानीय तहसहितको सङ्घीय संरचना भन्नुहोस् त, अहिले हाम्रो गाउँ गाउँमा पनि सरकारहरू छन्, स्थानीय सरकारहरू छन् हाम्रो नजिकमा, प्रदेश सरकारहरू हाम्रो 7 वटा प्रदेश सरकारहरू छन्, एउटा चाहिँ हाम्रो सङ्घीय सरकार रहेको छ। यसरी हाम्रो मुलुकको राज्य संरचनासहित नयाँ संरचना पनि यो संविधानले बोल्यो भाइ बहिनीहरू, त्यो विशेषता। त्यसै गरी नागरिकता सम्बन्धमा विभिन्न व्यवस्था गरियो भाइ बहिनीहरू। अहिले वंशजको आधारमा नागरिकता पाउने, अङ्गीकृत नागरिकता पाउने, समानार्थ नागरिकता पाउने, गैर आवासीय नागरिकता पाउने, विभिन्न नागरिकताहरूको व्यवस्था संविधानले, यो संविधानभित्र व्यवस्था गरिएको छ भाइ बहिनीहरू। त्यसै गरी विभिन्न 31 वटा मौलिक हक, मौलिक हक कसको लागि, हामी जनताको लागि भाइ बहिनीहरू, हामी जनताको लागि, नेपाली जनताको लागि संविधानले दिएको विशेष व्यवस्थालाई हामी मौलिक हक भन्छौँ। त्यसभित्र हामी बालबालिकाको लागि बालबालिका सम्बन्धी हक छ, शिक्षा सम्बन्धी हक छ, दलितका हक छ, धर्म सम्बन्धी हक छ, समानताको हक छ, स्वतन्त्रताको हक छ, यी विभिन्न हक 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ भाइ बहिनीहरू। हाम्रो संविधानमा हेऱ्यौँ भने धारा 16 देखि धारा 46 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। यस सम्बन्धी विस्तृत हामीले यसभन्दा पछाडिको पाठमा हामी अध्ययन गर्नेछौँ भाइ बहिनीहरू, र यो 31 वटा मौलिक हकभित्र के प्रावधान रहेछन् भन्ने कुरा यहाँहरूले यसभन्दा पछिल्लो पाठ 4 हामी छलफल गर्नेछौँ। त्यसै गरी समानुपातिक समावेशी मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ भाइ बहिनीहरू। निर्वाचन प्रणालीमा पनि विभिन्न व्यवस्था गरिएको छ, हामीले यो निर्वाचन आयोगले गर्ने निर्वाचन गराउने सन्दर्भमा विभिन्न खालको निर्वाचनको व्यवस्था गरिएको छ। र अर्को, हाम्रो यो संविधानलाई बढी समावेशी सिद्धान्तमा आधारित छ भनिन्छ। अहिलेको संविधान कसरी समावेशी रहेछ त एकपटक हेरौँ है त, कसरी समावेशी रहेछ त हाम्रो संविधान, ल हेर्नुहोस् त, समावेशी समानुपातिक समावेशीलाई यसको प्रस्तावनामै, यसको परिचयमै, अहिलेको संविधानको हाम्रो परिचय प्रस्तावनामै यो समावेशी भन्ने शब्दलाई यहीँ समावेश गरिएको छ। सबैलाई समेट्ने भन्ने कुरा होइन, सबैलाई समेटेर अगाडि बढ्ने भन्ने कुरा यो संविधानको परिचयमै, मुख्य पृष्ठमै उल्लेख गरिएको छ भाइ बहिनीहरू। त्यसै गरी राज्यका अङ्गहरूमा पनि समानुपातिक समावेशी चरित्र होइन, राज्यका अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत अन्य आयोगहरूमा सबैलाई समान अवसर र समान पहुँच पुर्याउने गरी व्यवस्था गरिएको छ। हेर्नुहोस् त, अर्को लैङ्गिक दृष्टिकोणले हेर्दा मुलुकमा राष्ट्रपति, उपराष्ट्रपति एवं सभामुख, उपसभामुख फरक फरक लिङ्ग र समुदायको हुनुपर्ने व्यवस्था छ। हेर्नुहोस् त भाइ बहिनीहरू, राष्ट्रपति पुरुष भए उपराष्ट्रपति महिला हुनुपर्ने होइन, यदि उपराष्ट्रपति पुरुष भए राष्ट्रपति महिला हुनुपर्ने, त्यस्तो प्रावधान अनुसार सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्षमा पनि त्यो खालको व्यवस्था गरिएको छ भाइ बहिनी। त्यसै गरी सरकारी सेवामा सबैको समान प्रतिनिधित्वको लागि समावेशी आरक्षणको व्यवस्था छ भाइ बहिनी होइन, विभिन्न खालको आरक्षणहरू महिलाको लागि, दलितको लागि होइन, मधेसीको लागि, पिछडिएको क्षेत्रको लागि होइन, फरक क्षमता भएका व्यक्तित्वहरूको लागि विभिन्न आरक्षणको व्यवस्था गरिएको छ भाइ बहिनी।
हेर्नुहोस् त महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने, राष्ट्र सरोकारका विषय, राष्ट्रिय अस्तित्वका विषयमा केही छलफल गर्नु पऱ्यो भने आम अभिमत लिएर मात्रै त्यसको बारेमा छलफल गरिन्छ भन्ने कुरा पनि त्यो संविधानमा, अहिलेको हाम्रो संविधानमा व्यवस्था छ। त्यस कारणले पनि यो संविधानलाई बढी चाहिँ समावेशी खालको, सबैले स्वीकारेको संविधान मानिएको छ। यसरी यी विभिन्न विशेषताहरू हाम्रो संविधानमा देख्छौँ। अब हामीले हाम्रो 2063 सालको अन्तरिम संविधान र अहिले हाम्रो हातमा भएको संविधानमा के अन्तर रहेछ त, के फरक रहेछ त, अलिकति त्यसको बारेमा छलफल गरौँ है। तपाईँ भाइ बहिनीहरू, हामीले अहिले हाम्रो हातमा भएको संविधान, यो नेपालको संविधान, अहिलेको संविधान, अन्तरिम संविधान भनेको 2063, यसभन्दा अघिल्लो संविधान, छैटौँ संविधान र सातौँ संविधान, अहिलेको संविधान बिचको हामी अलिकति फरक हेर्दैछौँ। हेर्नुहोस् त, अन्तरिम संविधान त्यति बेला अन्तरिम व्यवस्थापनको लागि जारी भएको थियो। अन्तरिम व्यवस्थापन भनेको अर्को मुलुकले पूर्ण रूपको संविधान नपाउन्जेलको लागि, मुलुकलाई संविधान विहीनताको अवस्थालाई अन्त्य गर्नको लागि ल्याइएको थियो। र यो संविधान भनेको दीर्घकालको लागि, यो युगौँ युगको लागि हो भाइ बहिनीहरू, होइन, दीर्घकालको लागि जारी भएको संविधान हो। त्यसै गरी त्यति बेला एउटा मात्रै व्यवस्थापिका संसद थियो, होइन, एउटा 601 जनाको एउटा खालको चाहिँ त्यो जुन सभा थियो जसले व्यवस्थापिका संसदको काम गर्थ्यो, अघि हामीले भन्यौँ, होइन, यहाँहरूले थाहा हुनुभयो। तर अहिलेको दुई तहको संसदको व्यवस्था छ भाइ बहिनीहरू, यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुई तहको संसदको व्यवस्था गरिएको छ। यस बारेमा पनि यहाँहरूले पछिल्ला कक्षाहरूमा बिस्तारै थाहा पाउँदै जानुहुनेछ। व्यवस्थापिका संसदबाट जारी भएको थियो त्यति बेलाको त्यो अन्तरिम संविधान 2063, व्यवस्थापिका संसदबाट जारी भएको थियो भनेको त्यही संविधान बनाउने प्रयोजनको लागि आएको समूहले जारी गरेका थियो भने, त्यो संविधान सभाले अन्तिम पटक हामीलाई के दियो त, अहिले संविधान सभाले जारी गरिदियो, होइन, संविधान सभाबाट निर्मित संविधान भनेका छौँ हामी। संविधान सुझाव समितिबाट प्रस्ताव भएको, यो सुझाव समितिले प्रस्ताव गरेको थियो भने यो यसरी यसरी बनाऊ यो अन्तरिम कालको लागि, अन्तरिम समयको लागि भनेर समितिले यो प्रस्तावित गरेका थियो भने, यो कसले गरेको, जनताले अभिमत दिएर पठाएका प्रतिनिधिहरूबाट निर्माण भएको थियो यो संविधान, जसलाई हामी संविधान सभाबाट निर्मित संविधान। यसरी हामीले अहिले यो हाम्रो छैटौँ संविधान, नेपालको अन्तरिम संविधान 2063 र अहिलेको विद्यमान संविधान, वर्तमान संविधान 2072 जारी भएको संविधान बिचको हामीले भिन्नता पनि केही हेऱ्यौँ भाइ बहिनी। अब हामी कक्षाको करिब करिब अन्तिमतिर पनि आइसकेका छौँ भाइ बहिनीहरू। यहाँहरूको पाठ्य पुस्तकमा केही अभ्यासमा केही प्रश्नहरू पनि छन्। संविधान सभा भनेको के हो, यहाँहरूले थाहा पाइसक्नुभयो। जनताको इच्छा अनुसार संविधान बन्नको लागि गठित जनताको प्रतिनिधिमूलक निकाय संविधान सभा हो भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नुभयो। यो कसरी गठन हुँदो रहेछ, यसको गठन प्रक्रिया के हो भन्ने बारेमा पनि आइसक्यो। हेर्नुहोस् त, 240 जना प्रत्यक्ष, 335 जना समानुपातिक र 26 जना मनोनित गरेर जम्मा 601 जना सदस्य सहितको यो गठन हुने व्यवस्था थियो भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ भाइ बहिनी। अनि संविधान सभाले जारी गरेको संविधान त हाम्रो इच्छा अनुसारको हुन्छ नि त, कसरी हामी जनताको इच्छा अनुसार हुन्छ अरे, हेर्नुहोस् त, किन भन्दा अरू प्रक्रियाबाट बन्ने संविधानभन्दा यो प्रक्रियाबाट बन्ने संविधान बढी लोकतान्त्रिक हुन्छ, सबै तह र वर्गको समानुपातिक प्रतिनिधित्व हुन्छ र जनताको प्रत्यक्ष संलग्नतामा निर्माण हुने हुनाले यो संविधानलाई जनताको इच्छा अनुसारको संविधान हो भन्न सकिन्छ, होइन त, पक्कै पनि भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, यसका मुख्य विशेषताहरू, अहिलेको हाम्रो संविधानका मुख्य विशेषताहरू हाम्रो पाठ्य पुस्तकमा पनि राखिएको छ, यहाँहरूले त्यसलाई अध्ययन गर्नुहोला। हामीले मुख्य विशेषताहरूलाई त अगाडि पनि छलफल गऱ्यौँ, हामी आजको कक्षाको करिब करिब अन्त्यतिर आयौँ भाइ बहिनीहरू। आजको कक्षामा हामी निकै रमाइलोको साथ हाम्रो संविधान सभा र
संविधान सभाले कसरी संविधान निर्माण गर्यो, अहिले हाम्रो हातमा भएको संविधान कसरी निर्माण भयो, त्यति बेलाको संविधान सभा कसरी गठन भएको थियो र अहिले हाम्रो संविधान समावेशी चरित्रको पनि छ र यसले के कस्ता विशेषताहरू बोकेको छ भन्ने बारेमा निकै रमाइलो छलफल गर्यो, होइन त? पक्कै पनि हो भाइ बहिनीहरू, यहाँहरूले पूर्ण रूपमा आनन्दित पनि लिनुभयो होला, भरपूर मनोरञ्जन पनि लिनुभयो, ज्ञान पनि लिनुभयो र आजको कक्षाबाट म बिदा हुन चाहन्छु। यहाँको बाँकी समय सुखमय बितोस् र हामी अर्को कक्षामा थप नयाँ जानकारीसहित रोचक ढङ्गले उपस्थित हुनेछौँ। तबसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्ते।